नमस्कार दर्शकहरू, स्वागत छ उत्तरदायित्वमा। उत्तरदायित्वको आजको श्रृङ्खलामा हामी युवा तथा खेलकुद मन्त्री पुरुषोत्तम पौडेलसँग छौं। यति बेला नेपाली क्रिकेट टिमले जुन प्रदर्शन गरेको छ, यो प्रदर्शन र साथसाथै नेपालमा खेलकुदको विकासका लागि आगामी दिनमा उहाँको भूमिका योजना के रहनेछ, यिनै विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। सुरुमा उहाँलाई स्वागत गर्छौँ। स्वागत छ यहाँलाई। र बधाई पनि कि क्रिकेटले नेपालीहरूलाई जोडिरहेको यो बेलामा तपाईँ पनि यो मन्त्रालयमा आइपुग्नु भएको छ। म यो मन्त्रालयमा आइपुगेपछि क्रिकेटले नेपालीहरूलाई अझ घनिष्ठ ढङ्गले जोडेको छ। नेपाली जनता र क्रिकेटको बिचको सम्बन्धलाई अझ मजबुत बनाएको छ। त्यति मात्र होइन, क्रिकेटले नेपालको छविलाई, नेपालको राष्ट्रियतालाई, नेपालको पहिचानलाई अन्तर्राष्ट्रिय जगतमा अझ मजबुत ढङ्गले स्थापित गरेको छ। अब जुन किसिमको प्रदर्शन उनीहरूले गरे, यसलाई ऐतिहासिक भनिएको छ र केही यसका विश्लेषकहरूले त्यस्तो उपमा दिइरहँदाखेरि सरकारले यो टिमलाई, यो क्रिकेट टिमलाई हौसला बढाउनका निम्ति के गर्दैछ? अब साँच्चै नेपालको यो जित ऐतिहासिक र प्रशंसायोग्य जित हो, यसमा दुई मतै छैन। किनभने हामी नेपालीहरू, जो हाम्रा नेपाली भाइहरू क्रिकेट खेलिरहेका छन्, अन्तर्राष्ट्रिय क्षेत्रमा गएर विजय प्राप्त गरिरहेका छन्, जित हासिल गरिरहेका छन्, त्यो ब्याकग्राउन्डमा हामीले हेर्नुपर्छ कुन ब्याकग्राउन्डबाट गएर उनीहरूले खेलिरहेका छन्। हाम्रो देश यस्तो देश छ जहाँ क्रिकेटको अन्तर्राष्ट्रिय स्तरको एउटा पनि ग्राउन्ड छैन। अन्तर्राष्ट्रिय स्तरबाट चाहिँ जाँच्ने हो भने हामीसँग क्रिकेट खेल्ने राम्रो ग्राउन्ड नै छैन भन्दा हुन्छ। त्यस्तो ग्राउन्डबाट खेलेर गएका खेलाडीहरूले हङकङका खेलाडीहरूलाई पराजित गरेका छन्, अफगानिस्तानका खेलाडीहरूलाई पराजित गरेका छन्। अब थुप्रै जाने सम्पन्न देशका चाहिँ टिमहरूलाई पनि पराजित गरेर उनीहरूसँग प्रतिस्पर्धा गरेर बङ्गलादेश जस्तो व्यवस्थित क्रिकेटको चाहिँ तपाईँको खेलकुद भइरहने देशको चाहिँ टिमलाई चाहिँ राम्रो प्रतिस्पर्धा गरेर टक्कर दिएको छ हाम्रो टिमले। यो वास्तवमा प्रशंसायोग्य र सराहनीय चाहिँ काम गरेका छन्। त्यसैले हामीले यो बहादुरीपूर्ण क्रिकेट खेलाडीहरूको चाहिँ भूमिकालाई सम्मान गरेका छौँ, आदर गरेका छौँ। र यो चिजलाई अब कसरी राष्ट्रिय सम्पत्ति बनाउने, अब हाम्रो चिन्ताको विषय त्यो हो। र यो चाहिँ विजयलाई, यो स्तरलाई कसरी अगाडि बढाउने र अरू विजयको निम्ति तयार गर्ने, यो अहिले हाम्रो चिन्ताको विषय हो। र खास गरी म सरकारको खेलकुद मन्त्रीको रूपमा एउटा खेलकुदप्रति र खेलकुदको विकासप्रति चिन्तित भएको व्यक्तिको रूपमा पनि, र खास गरी नेपालले चाहिँ विकास गरिरहेको क्रिकेटको सम्भावनालाई नजिकबाट हेरिरहेको मान्छेको रूपमा पनि क्रिकेटलाई व्यवस्थित गर्न, विकसित गर्न, यसको स्तर अझ माथि उठाउन केही गर्नुपर्छ भन्ने बारेमा हामी सोचिरहेका छौँ। नेपालको क्रिकेटको जुन विकासक्रम हेर्दाखेरि त्यति लामो छैन। जसरी विकास भएर गएको छ, यसलाई सरकारले सम्भावनालाई तपाईँ एउटा मन्त्रीको हैसियतले कसरी हेरिरहनु भएको छ? यो सम्भावनालाई कसरी व्यक्त गर्न सक्नुहुन्छ? साँच्चै हो, नेपालमा क्रिकेटको इतिहास धेरै लामो छैन। क्रिकेटको सबभन्दा लामो इतिहास भएको ठाउँको मान्छे हो कलैया। तपाईँ नेपालमा क्रिकेटको इतिहास खोज्दै जानुभयो भने सबभन्दा पुरानो इतिहास कलैयामा भेट्नुहुन्छ। कलैया क्रिकेट क्लब एक जमानाको नेपालकै सबभन्दा बलियो क्रिकेट क्लब थियो। अहिले जुन विगत अघिल्लो चाहिँ टिमको कप्तान विनोद दास कलैयाकै हुन्। कनिष्क चौगानी तपाईँले हेर्नुभएको, सुन्नुभएको छ। सञ्जम रेग्मी, परेश लोहनी कलैयाका उत्पादन हुन्। त्यो ठाउँको मान्छे म हुँ र वास्तवमा त्यहाँ पनि क्रिकेटको इतिहास त्यति लामो छैन। तर आश्चर्यजनक ढङ्गले अरू थुप्रै खेलको इतिहास लामो हुँदाहुँदै पनि हामीले क्रिकेटमा राम्रो प्रगति गर्यौँ। यसका पछाडि क्रिकेटले बोकेको अहिलेको क्रेज या खास गरी युवा पुस्ताले जुन क्रिकेटलाई रुचाइरहेका छन् त्यसले पनि काम गरेको हुनसक्छ भन्ने मलाई लाग्छ। र अब यसलाई यो जुन वास्तवमा यसले जुन नेपाली खेलकुदमा प्रतिस्पर्धी क्षमता विकास गरेको छ, अन्तर्राष्ट्रिय रूपमा चाहिँ यसले आफूलाई स्थापित गरेको छ र विश्वमै अहिले नेपालको क्रिकेट टिमको जुन एउटा प्रशंसा गर्ने वातावरण बनेको छ, यो कुरालाई चाहिँ हामीले एउटा ठुलो अवसरको रूपमा लिएका छौँ र लिनुपर्छ। र सरकारको मन्त्रीको रूपमा मैले यसलाई त्यसरी बुझेको छु। र साँच्चै अब हामीले देशमा क्रिकेटलाई अलि व्यवस्थित विकासको योजनासहित अगाडि बढ्ने हो भने ठुलो सम्भावना देखिरहेको छु। र तपाईँ क्रिकेट हेरिरहनु भएको थियो, यो तीनवटा गेम मध्ये तपाईँलाई एकदम तीनवटै गेममा एकदमै मन छोएको चाहिँ क्षण कति बेला थियो? मलाई त अफगानिस्तानसँग जतिखेर नेपाली टिमले जितिरहेको थियो एकदम चाहिँ नजिक भएर गइरहेको थियो। म एक्साइटिङ भइरहेको थिएँ। वास्तवमा चाहिँ अन्तिम अवस्थामा चाहिँ हाम्रा खेलाडीले जुन राम्रोसँग चाहिँ प्रदर्शन गरेर विजयको एकदम नजिक पुगे, त्यतिखेर म सबभन्दा बढी प्रभावित भएर मलाई छोयो। मैले वास्तवमा सुरुमा त जित्दैन कि जस्तो लागिसकेको थियो। पछि जब हाम्रो चाहिँ साथीहरूको खेलको इम्प्रुभ भयो र उहाँहरूको चाहिँ चौका चाहिँ अलिकति बढी प्रहार हुन थाल्यो र म चाहिँ उत्साहित हुँदै गएँ र एक्साइटिङ हुँदै गएँ। वास्तवमा त्यति
त्यतिखेर मलाई चाहिँ एकदम मन छोयो हाम्रा खेलाडीहरूको चाहिँ बहादुरीप्रति, साहसप्रति, आँटप्रति, जुन ढङ्गले उनीहरूले अफगानिस्तानका खेलाडीहरूलाई पराजित गरे, त्यो पराजय गर्ने जुन क्षमता थियो त्यो क्षमताप्रति मैले चाहिँ त्यतिखेरै हृदयदेखि नै चाहिँ धन्यवाद दिएँ। त्यो तत्काल मैले फोन गरेँ, त्यहाँका साथीहरूलाई, टिम म्यानेजरलाई मैले फोन गरेँ, बधाई दिएँ, तपाईँहरूले नेपालीहरूको मन जित्नुभयो, अनि विभिन्न ढङ्गले बाँडिएका नेपालीहरूलाई एक ठाउँमा ल्याउनु भयो। अहिले नेपालका सम्पूर्ण युवाहरू, नेपालका सम्पूर्ण जनताहरू, राष्ट्रपतिदेखि एउटा नागरिकसम्म तपाईँहरूतिर हेरिरहेको छ र तपाईँहरूले जुन चाहिँ यो चाहिँ बङ्गलादेशको चटगाउँमा चाहिँ विजय प्राप्त गर्नुभयो, आफ्नो विजय ठानेर तपाईँहरूलाई प्रशंसा गरिरहेका छन् भने मैले। जस्तो क्रिकेट अब सम्भावनायुक्त क्षेत्र बनेको छ यति बेला नेपालका निम्ति, यस अगाडि पनि क्रिकेटमा नेपालले राम्रो गर्न सक्छ भनिँदै थियो, तर त्यसको पुष्टि अहिले भएको छ। अर्को एउटा खेल छ फुटबल, जसमा दक्षिण एसियाकै दादा भनिन्थ्यो नेपाललाई, र त्यो अहिले त्यसमा चाहिँ आफ्नो अस्तित्व खोज्नुपर्ने अवस्थामा नेपाल पुगेको छ। यसमा सरकारले ध्यान दिन नसकेका कारण, लगानी गर्न नसकेका कारण यो अवस्था आएको छ। अहिले खेलाडीहरूले खेलेका छन्, तपाईहरूले भविष्यको विषयमा ध्यान दिन नसक्ने हो भने यो पनि भोलि त्यही अवस्थामा नपुला भन्न सकिँदैन। एउटा मन्त्रीको रूपमा तपाईसँग के छ योजना नेपालमा साँच्चै क्रिकेटको विकास गर्नका लागि? अब म एउटा मन्त्रीको रूपमा, नेपाल सरकारको प्रतिनिधिको रूपमा, एउटा खेल प्रेमीको रूपमा र नेपालको खेलकुदको भविष्य हेर्ने मान्छेको रूपमा मैले 4वटा कुरा देखाएको छु। हेर्नुहोस्, खेलकुदलाई सङ्गठित र व्यवस्थित गर्दै स्तर वृद्धि गर्नलाई हामीले 4वटा काम गर्नुपर्छ। त्यसका केही सुरुवात भएका छन्, तर त्यसलाई व्यवस्थित गर्न बाँकी छ। पहिलो काम भनेको समग्र खेलाडीहरू, म क्रिकेट मात्रै भन्दिनँ, फुटबल, मार्सल आर्ट्स, उसु, माउन्टेनिङ जस्ता केही खेलहरू पनि छन्, गल्फ, यस्ता खेलहरू छन् जहाँ हामीले व्यवस्थित ढङ्गले खेलाडीहरूलाई उत्साही बनाएर, आशावादी बनाएर, चिन्तामुक्त बनाएर खेलकुदमा लगाउने हो भने उनीहरूले प्रगति गर्न सक्छन्, प्रतिस्पर्धा गर्न सक्छन्, अन्तर्राष्ट्रिय रूपमा जित्न सक्छन्। त्यो क्षेत्रमा राम्रा खेलाडीहरू पहिचान गर्ने, तिनलाई संरक्षण गर्ने, प्रवर्धन गर्ने, तालिम दिने र खेलकुदबाटै म बाँच्न सक्छु भन्ने किसिमको परिस्थिति तयार गर्ने काम राज्यले गर्नुपर्छ। त्यसका निम्ति हामीले सुरुदेखि नै, म जतिखेरदेखि खेलकुदमा लागेँ, म नेपाल खेलकुद महासङ्घको अध्यक्ष पनि हुँ, हामीले सुरुमै भन्यौँ खेलाडी संरक्षण कार्यक्रम राज्यले चलाउनुपर्छ। खेलाडीलाई आधारभूत आवश्यकता त्यस्ता खालका खेलाडीहरू, अन्तर्राष्ट्रिय खेलाडीहरू, राष्ट्रको झन्डा बोकेर विदेशमा राष्ट्रिय पहिचान स्थापित गर्ने खेलाडीहरूलाई खेलकुद गरेरै बाँच्न सकिन्छ भन्ने आशा दिनको निम्ति राज्यले उनीहरूलाई प्रमोसन गर्नुपर्छ, केही निश्चित बाँच्ने आधार तयार गरिदिनुपर्छ भन्ने कुरा गर्नुपर्छ। एउटा कुरा भयो, तपाईँ के गर्नुहुन्छ, तपाईँको योजना भन्दैछु। दोस्रो, हामीले चाहिँ नि खेलाडी मात्रै संरक्षण गरेर पुग्दैन, ती खेलाडीहरूलाई अन्तर्राष्ट्रिय स्तरको पूर्वाधार दिनुपर्छ। फुटबलको पनि, क्रिकेटको पनि, अरू चिजका पनि हलहरू भए त्यो अन्तर्राष्ट्रिय स्तरका चाहिँ नि खेल मैदानहरूमा, खेलकुद ग्राउन्डहरूमा, कवड हलहरूमा उनीहरूले तयारी गरे भने मात्रै अन्तर्राष्ट्रिय रूपमा प्रतिस्पर्धा गर्न सक्छन्, र अन्यथा चाहिँ उनीहरूलाई गाह्रो पर्छ। त्यसैले पूर्वाधार पनि हामीले त्यो अनुकूल दिनुपर्छ पहिचानका आधारमा। तेस्रो कुरा, राज्यले नीति विधि सबै क्षेत्रमा खेलाडी मैत्री, सबै क्षेत्रलाई खेलाडी मैत्री बनाउनुपर्छ। हाम्रा नीतिहरू पनि अहिले खेलाडी मैत्री छैनन्, कानुन हाम्रो पञ्चायती कालको चाहिँ निरङ्कुश खालको छ, अनि त्यसपछि तदनुकूलका संरचना पनि खेलाडीहरूलाई प्रोत्साहित गर्ने खालका भन्दा पनि हतोत्साही गर्ने खालका छन्। नीति विधि र चाहिँ तपाईँको संरचनाले पनि उनीहरूलाई उत्साही गर्नुपर्छ। चौथो कुरा, यी काम गर्नको निम्ति राज्यले खेलकुदमा लगानी बढाउनुपर्छ, बजेट बढाउनुपर्छ। अहिले हामीसँगको जुन लगानी छ त्यो पूर्वाधारमा लगानी गर्नुहुन्छ भने खेलाडी संरक्षण गर्न सक्नुहुन्न, खेलाडी संरक्षणतिर लाग्नुहुन्छ पूर्वाधार तपाईँको छुटिराखेका हुन्छ, यी सबै काम गर्नुहुन्छ, नीति विधिले तपाईँलाई अप्ठ्यारो पारिराखेको छ। यो 3टा कुराको तालमेल मिलाउनुको निम्ति राज्यले बजेट प्रवाहलाई पनि तीव्र पार्नुपर्छ। त्यसको निम्ति हामीले 1% बजेट खेलकुदमा छुट्याउनुपर्छ भनेका छौँ। मैले पनि भनेको छु, 1% भनेको कति हुँदो रहेछ? लगभग 5 अरब हुन्छ। अब त तपाईँलाई 1 अर्ब 40 करोड दिने कुरा भइराखेको छ। म अहिले खेलकुद मन्त्री छु होइन, खेलकुद मन्त्रीको रूपमा तपाईँले के गर्नुहुन्छ भनेर तपाईँले भन्नुभयो, खेलाडी संरक्षण योजना अहिले हामीले चाहिँ राज्यबाट अनुमोदन गराइसकेका छौँ। अब खेलाडी संरक्षणका निम्ति, खेलाडीहरूलाई प्रवर्धन गर्नका निम्ति निश्चित बजेट राज्यले दिन्छ। दोस्रो, पूर्वाधारका निम्ति पनि पहिलो पटक हामीले, म खेलकुद मन्त्री भइसकेपछि नेपाल सरकारको नीति कार्यक्रममा महत्त्वपूर्ण पूर्वाधारहरूलाई समेत सम्बोधन गरेर, विशेष गरी क्रिकेटलाई प्रायोरिटीमा राखेर हामीले चाहिँ यी काम चाहिँ अब राज्यले गर्नुपर्छ, त्यसको निम्ति राज्य प्रतिबद्ध छ भनेर ती विषयहरू जो खेलाडीका विषय थिए, खेलकुदका विकासका विषय थिए, त्यो राज्यको एजेन्डा हामीले बनाएका छौँ।
तेस्रो कुरा नीति पनि हाम्रो वास्तवमा खेलकुद मैत्री छैन। मैले अघि भने त्यो नीति अनुकूलको ऐन पनि बनाउन सकेका छैन। अहिले म खेलकुद मन्त्रीको रूपमा नीतिलाई रिभ्यू गर्ने, ऐनलाई चाहिँ संशोधन गर्ने, अनि त्यसलाई खेलकुद र खेलाडी मैत्री बनाउने र नेपालको समग्र खेलकुद क्षेत्रलाई प्रतिनिधित्व गर्ने गरी खेल संरचना निर्माण गर्ने काममा पनि म लागिसकेको छु। एउटा कुरा बताइदिनुहोस्, अब यो तपाईहरू राजनीति गर्ने मान्छे अलि बोल्न त हुनुहुन्छ, जनताले बुझ्ने भाषामा भनिदिनुहोस्, सिधा भनिदिनुहोस् कि नेपालको क्रिकेटको सम्भावना छ, यसले एउटा सुनौलो बिहानी देखाएको छ र उज्यालो दिन आउनेछ भन्ने कुरा गरिरहँदाखेरि बुझ्ने भाषामा भन्नुहोस् कि नेपालमा अन्तर्राष्ट्रिय स्तरको क्रिकेट मैदान कहिलेसम्म बनिसक्छ मन्त्रीज्यू? हाम्रो सोच के छ भन्दाखेरि नेपालमा क्रिकेटको भविष्य छ भन्ने कुरा त खेलाडीले देखाए, यो बङ्गलादेशको रिजल्टले देखायो। हामी T20 को विश्वकप खेल्यौँ, विश्वकप खेल्यौँ मात्र होइन, त्यो विश्वकप खेल्ने महत्त्वपूर्ण ताकतलाई हामीले पछारेर आयौँ। यसले के देखाउँछ भने हामीले अलिकति मेहनत गर्ने हो भने हामी अब सुपर राउन्डमा पनि जान सक्छौँ, त्यो सम्भावना हामीले देख्यौँ। अब यसलाई व्यवस्थित गर्नलाई अब अर्को राउन्डमा हामी त्यहाँ पुग्नुपर्छ। अब हाम्रो उद्देश्य के हुन्छ भने क्रिकेटमा सुपर 10 मा पुग्ने हुन्छ। सुपर 10 मा पुग्नको निम्ति के गर्नुपर्छ भन्दा खेलाडीहरूलाई उत्साही गर्नुपर्छ। त्यसको निम्ति तत्कालीन काम हामीले केही गर्नुपर्छ। तत्कालीन काम केही गर्ने भनेको खेलाडीहरूलाई सम्मानित गर्ने, पुरस्कृत गर्ने, उत्साही गर्ने। दोस्रो, अहिले हामीसँग जति ग्राउन्डहरू छन् क्रिकेट, तिनलाई बर्खामा पनि खेल्न सकिने, तालिम दिन सकिने बनाउने। अहिले त हामीसँग एउटा मात्रै सधैँ क्रिकेट खेल्न सक्ने ठाउँ छ, त्यो टियुको ग्राउन्ड, अन्त कहीँ पनि छैन। हामीले चाहिँ न नेपालगञ्जमा त्यस्तो बनाउन सकेका छौँ, न कलैयामा बनाउन सकेका छौँ, न वीरगञ्जमा, न विराटनगरमा, जहाँबाट भइरहमा भन्नुहोस् हाम्रा खेलाडी उत्पादन हुन्छन् त्यहाँ हाम्रो त्यस्तो सम्भावना बनिसकेका छैन। अब हामीले ती ठाउँहरूलाई त्यो ढङ्गले विकास गर्नुपर्छ। र काठमाडौँको हकमा चाहिँ मूलपानी क्रिकेट ग्राउन्डलाई, क्रिकेट एकाडेमीलाई व्यवस्थित हामीले गर्नैपर्छ। त्यसका निम्ति विगत वर्षहरूमा अत्यन्त धीमा गतिले काम भएको छ। राज्यले थोरै मात्रै सपोर्ट गरेको छ, क्यानले चाहिँ तपाईँको चाहिँ केही मेहनत गरेको हो। अब त्यसलाई राज्यको एजेन्डा बनाएर मैले भनेको छु, अब क्रिकेट ग्राउन्ड मूलपानीलाई सधैँ खेल्न सकिने बनाउनुपर्छ आगामी सालमै। र त्यहाँ विद्यार्थी हाम्रा चाहिँ ट्रेनिङहरू बस्न सक्ने, ट्रेनरहरू बस्न सक्ने, खेलाडीहरूले त्यहीँ बसेर खेल्न सक्ने, क्लोज क्याम्प चलाउन सक्ने गरी आगामी वर्ष तयार गर्नुपर्छ। त्यसको निम्ति राज्य बजेट लगानी गर्न तयार भइसकेको छ। मेरो प्रश्नको फेरि पनि सिधा जवाफ आएन कि तपाईँ बताइदिनुहोस् कि नेपालमा अन्तर्राष्ट्रिय स्तरको एउटा खेल्ने स्टेडियम, क्रिकेट खेल्ने स्टेडियम कहिलेसम्म बनाउन सक्नुहुन्छ? हाम्रो योजना आगामी साल बनाउने हो। आगामी सालसम्म त्यो बन्छ बनाउने हाम्रो योजना छ। तपाईँ अब यतिखेर जुन शक्तिका साथ यो मन्त्रालयमा हुनुहुन्छ, मेरो भन्नुको तात्पर्य के हो भने कांग्रेस र एमालेको गठबन्धनको सरकार छ, यो केही लामै समय चल्नेछ, यो चल्न सक्छ हैन? संविधान 1 वर्षभित्र लेख्ने भनिसकेका छ भने तपाईँ चाहिँ यो संविधान सँगसँगै यतातिर लाग्नुहुन्छ हैन त? म संविधान निर्माणमा पनि लाग्छु, सँगसँगै क्रिकेटको चाहिँ तपाईको दृष्टि हुनेछ। अर्जुन दृष्टि भन्नुहुन्छ तपाईको अध्यक्ष। निर्माणमा पनि त्यो संविधानमा पनि हाम्रो कुरा, त्यो संविधान पनि खेल मैत्री बन्नुपर्छ भनेका छौँ, खेलकुदलाई मौलिक अधिकारमा राख्नुपर्छ भनेका छौँ। हाम्रो त्यो पनि कुरा छ, किनभने मान्छेलाई खेलकुद अनिवार्य विषय भइसकेको छ र नेपाली जनताको निम्ति खेलकुद मनोरञ्जनको विषय मात्रै होइन, स्वास्थ्यसँग गाँसिएको विषय पनि बनेको छ। यी सम्पूर्ण कुराहरू हुन्। भनेपछि तपाईँको प्रतिबद्धता अबको 1 वर्षभित्रमा तपाईले अन्तर्राष्ट्रिय स्तरका कुनै पनि खेल आयोजना गर्न सकिने क्रिकेट मैदान काठमाडौँमा बनाउने प्रतिबद्धता व्यक्त बनाउने गरी सम्पूर्ण ढङ्गले शक्तिका साथ म, राज्य, मेरो मन्त्रालय, राष्ट्रिय खेलकुद परिषद लाग्नुपर्छ, लाग्नु अनिवार्य छ। लाग्ने मात्र होइन, सफल पनि हुनु हाम्रो छ। जस्तो निजी क्षेत्रबाट पनि, किनभने यो दक्षिण एसियामा हजुर नेपाल यस्तो हावापानी भएको ठाउँ हो जहाँ जुनसुकै बेला पनि त्यस्तो एक्सट्रिम हावापानी छैन। अझ काठमाडौँको कुराकानी गर्नुपर्दाखेरि पछिल्लो समयमा दक्षिण एसियाकै टिमहरू एकअर्काको देशमा खेल्न नसकेर उनीहरू शारजहाँसम्म गइराखेको भनेको यस्तो अवस्थामा काठमाडौँमा निजी क्षेत्रले पनि भनेको छ, चौधरी ग्रुपको कुरा आएको छ कि एउटा अन्तर्राष्ट्रिय स्तरको खेल मैदान निजी तवरबाट पनि उनीहरू बनाउन इच्छुक छन्। यसमा सरकारको सहयोगीपन के हुन सक्छ, सहकारी के रहनेछ? सरकार एकदम पोजिटिभ हुन्छ। हेर्नुहोस्, निजी क्षेत्र आउँछ भने त हामीलाई एकदम खुसी लाग्छ। मैले पनि भन्ने गरेको छु, नेपाल काठमाडौँ या पोखरा यो दक्षिण एसियाकै क्रिकेट मैदान बन्न सक्छ, नेपालको मात्रै होइन। हेर्नुहोस्, तपाईँलाई भारत र पाकिस्तान, भारत र बङ्गलादेश, भारत र श्रीलङ्का, यी चारैवटा देश क्रिकेटका चाहिँ निकै महत्त्वपूर्ण देश मानिन्छन् विश्वमा। यी चारैवटा देशमध्ये 3टा देशका खेलाडीहरू भारतमा खेल्नभन्दा नेपालमा खेल्न मन पराउँछ। यो यथार्थ हो। र नेपालमा क्रिकेट मैदान चाहिँ अन्तर्राष्ट्रिय स्तरको नभएको हुनाले अन्त जानुपर्छ। अघि तपाईँले ठाउँ ठाउँको नाम लिनुभयो।
यदि नेपालमा काठमाडौँ या पोखरामा यदि व्यवस्थित अन्तर्राष्ट्रिय स्तरको क्रिकेट मैदान हुने हो भने ती देशहरूका 3 डेज या चाहिँ कि टेस्ट म्याच भन्छ होइन, टेस्ट म्याचहरू नेपालमा हुन सक्छन्। त्यसो भयो भने नेपाल क्रिकेटको एउटा हब बन्न सक्छ, क्रिकेटबाट नेपालको पर्यटनको विकास हुन सक्छ, क्रिकेटबाट नेपालमा चाहिँ दक्षिण एसियाकै चाहिँ एउटा चाहिँ खेलको जक्सनको रूपमा नेपाल विकास हुन सक्छ। यो सम्भावना छ। गल्फको पनि त्यस्तै सम्भावना छ। नेपालमा राम्रा गल्फ मैदानहरू हुने हो भने विश्वभरिका युरोपियनहरू नेपालमा गल्फ खेल्न सक्छन्। नेपाल प्याराग्लाइडिङको पनि एउटा महत्त्वपूर्ण क्षेत्र बन्दैछ। साहसिक गेम थुप्रै गेमहरू छन् जो नेपालमा अत्यन्त सम्भावना छ, अन्तर्राष्ट्रिय क्षेत्रमा अन्यत्र सम्भावना नहुन सक्छ। यदि हामीले सुरक्षाको ग्यारेन्टी दिने, हामीले वातावरण बनाइदिने, हामीले पूर्वाधार बनाइदिने हो भने क्रिकेट, गल्फ, प्याराग्लाइडिङ, माउन्टेनिङ, बन्जी जम्पिङ, रक क्लाइम्बिङ जस्ता यस्ता खेलहरू नेपालमा धेरै सम्भावना छन् र यी सबै चिजले नेपालको पर्यटनमा ठुलो महत्त्वपूर्ण योगदान गर्न सक्छ, नेपालको आर्थिक विकासमा योगदान गर्न सक्छ। यो ढङ्गले नेपालको आर्थिक विकासको एउटा महत्त्वपूर्ण पाटोको रूपमा अब हामीले खेलकुदलाई लिनुपर्छ भनेर मैले निजी क्षेत्रलाई तपाईँहरू सहयोग गर्नुहुन्छ? निजी क्षेत्रलाई हामी 100% सहयोग हातेमालो गर्नुहुन्छ। हामी आह्वान गर्छौँ निजी क्षेत्रका साथीहरू आउनुहोस्, त्यसको निम्ति म वातावरण बनाउँछु। मैले त भनेको छु यदि निजी क्षेत्रले अहिले मेगा चाहिँ खेलकुद प्रोजेक्टमा लगानी गर्छ भने हामी उनीहरूलाई चाहिँ त्यो लगानीमा कर छुट दिने व्यवस्था गर्न सक्छौँ। तपाईँले महत्त्वपूर्ण कुरा गर्नुभयो कि मतलब खेलकुदमा यदि निजी क्षेत्रबाट ठुलो रकम लगानी गरिन्छ भने त्यसमा कर छुटसम्मको व्यवस्था हुने गर्न सकिन्छ, त्यो मजासँग गर्न सकिन्छ। त्यसको बारेमा हामी छलफल गर्न तयार छौँ। हामीले सुरुदेखि नै भनेका छौँ निजी क्षेत्र आउनुहुन्छ भने हामी तपाईँहरूलाई सहयोग गर्न तयार छौँ। अब एउटा कुरा अर्को लिएर आउँ। यो अब क्रिकेटको कुरा प्रसङ्ग हामीले सम्मान व्यक्त गर्नुपर्दछ र गौरव गरिरहेका छौँ, बधाई ज्ञापन गरिरहेका छौँ। यो सँगसँगै उनीहरूलाई वास्तविक रूपमा त्यो महत्त्व दिएको कुरा महसुस गराउने काम तपाईँहरूले पनि गर्नुपर्छ, हामी मिडियाले गर्ने हामी गरिरहेकै छौँ। खेलकुद नीतिको जुन कुरा छ, खेलकुद नीति बन्यो पछिल्लो समयमा र त्यो कार्यान्वयन भएको छैन नि। अब के गर्ने मन्त्रीज्यू? यो नीति बनाउने अनि नीति छैन भन्ने कहिले, अब नीति बनिसकेपछि त्यसलाई थन्क्याएर राख्ने काम छ। तपाईँको पालोमा के हुन्छ? नीति छैन भन्यौँ, हामीले नीति बनाऊ भन्यौँ, नीति जबरजस्त हामीले बनायौँ। नीति बनाउन राज्य चाहँदैन थियो, हेर्नुहोस्, राजनीतिक दलहरू पनि चाहँदैन थियो, किनभने नीति र विधिले व्यवस्थित गरिसकेपछि खेलाडीहरूलाई मोनोपोली ढङ्गले चलाउन सकिँदैन भन्ने उनीहरूलाई लाग्थ्यो। अहिले राजनीतिक दलहरूले खेलकुदलाई एजेन्डा बनाए, नीति पनि आफ्नो ठाने। अब राज्यले एजेन्डा बनाउन बाँकी थियो, यो पालिदेखि राज्यले पनि खेलकुदलाई एजेन्डा बनायो। अब त्यो नीतिलाई विधिमा परिणत गर्ने, त्यो विधि अनुसारको संरचना बनाउने, त्यो संरचनाबाट खेलकुदको विकास गर्ने, यो काम गर्नुपर्छ। मैले सुरु गरिसकेको छु। राष्ट्रिय खेलकुद नीति जो जारी भएको छ त्यसलाई अब कार्यान्वयन गर्ने, त्यो कार्यान्वयन गर्ने प्रतिबद्धतासहित म अगाडि बढेको छु। त्यसलाई कार्यान्वयन गर्ने गरी म ऐन चाहिँ संशोधनको प्रक्रिया सुरु गरिसकेँ मैले। त्यो ऐन बन्ने बित्तिकै तदनुकूलका संरचना बन्छन्, तदनुकूलका संरचना बन्ने बित्तिकै नेपालको खेलकुदले अभिभावक पाउँछ, नेता पाउँछ, अगुवा पाउँछ, राज्य पाउँछ। एउटा लोकतान्त्रिक ढङ्गले खेलकुदलाई नेतृत्व गर्ने व्यवस्थापन नेपाली खेलकुदले पाउँछ, खेलाडीहरूले पाउँछन्, खेल पदाधिकारीले पाउँछन्, खेल दर्शकहरूले पाउँछन्, खेलकुदको विकास चाहने हाम्रा नागरिकहरूले पाउँछन्। त्यो दिशामा म अगाडि बढिसकेको छु। एउटा त्यही नीति अन्तर्गत नीति बन्दै गर्दाखेरि के भनिएको थियो भने नेपालमा एउटा अन्तर्राष्ट्रिय स्तरको स्पोर्ट्स भिलेज भन्छ नि, खेल गाउँ बनाउने कुरा गरिराखिएको थियो। हजुर, त्यसतर्फ के गर्ने हो? त्यसतर्फ पनि अहिले मैले चाहिँ मन्त्री परिषदमा आइसकेपछि मन्त्री परिषदमा हामीले छलफल गऱ्यौँ र नेसनल स्पोर्ट्स भिलेजको कन्सेप्ट पनि हामीले ल्याएका छौँ। त्यसको निम्ति जग्गा प्राप्तिको प्रक्रियामा हामी छौँ। केही अगाडि मात्रै जग्गा चाहिँ अध्ययन गर्ने काम भएको छ। त्यो जग्गा अध्ययन प्रतिवेदन म कहाँ आइसकेको छ। त्यो प्रतिवेदन मध्येबाट पनि हामीले छनौट गर्ने प्रक्रिया अगाडि बढाएको छ र मैले टिम खटाइसकेको छु। त्यो टिमले रिपोर्ट पठाएपछि त्यो प्रस्ताव हामी अगाडि बढाउँछौँ। सम्भवतः चाहिँ सरकारले निर्णय गरेपछि त्यो पनि एउटा आकार लिएर अगाडि बढ्छ। तपाईँको पहिलो अन्तर्वार्ता न्युज 24 टेलिभिजनमा सबै तपाईँ जति तीव्र गतिमा सबै काम गरेको छु भनिरहनु भएको छ। हाम्रो अनुगमन रहनेछ मन्त्रीज्यू तपाईँलाई। ठिक छ। र तपाईँलाई 1 वर्षपछि यहीँ बोलाएर हामी सोध्नेछौँ कि तपाईँले अन्तर्राष्ट्रिय स्तरको क्रिकेट मैदान कहाँ पुर्याउनु भयो भनेर। तपाईँ अनुगमन गर्नुहोस्, मेरो पछि लाग्नुहोस्, अध्ययन गर्नुहोस्, मेरो मन्त्रालय पनि गएर हेर्नुहोस् अहिले मेरो मन्त्रालय कहाँ छ, 1 वर्षपछि कहाँ पुग्नेछ र नेपाली खेलकुदको पनि चाहिँ पोजिसन तपाईँ अध्ययन गर्नुहोस् र अहिले कहाँ छ, 1 वर्षपछि कहाँ पुग्नेछ, म त्यतिखेर जवाफ दिन तयार हुनेछु। अर्को एउटा प्रसङ्ग छ, जस्तो यो कुरा सकारात्मक कुराहरू भयो, गर्ने कुराहरू भयो। अब यतिखेर विवादका कुराहरू पनि छन् जसलाई तपाईँले मिलाउनु पर्नेछ। हजुर, पहिलो विवादको कुरा सदस्य सचिवको कुरा छ, कसरी मिलाउनुहुन्छ?
अब हेर्नुहोस् सदस्य सचिव तपाईँको पार्टीबाट पनि आकाङ्क्षीहरू होलान्, तपाईँ उहाँसँग काम गर्न नसक्ने होला, फेरि अर्को पार्टीले नियुक्त गरेको समस्या छ। हेर्नुहोस् हामी कहाँ सदस्य सचिव राजनीतिक नियुक्ति गर्ने व्यवस्था छ होइन। आज अगाडिका प्रायः सबै सदस्य सचिवले आफ्नो जाने पोजिसन चेन्ज हुने बित्तिकै छोडेर गएको स्थिति छ, तर अहिले चाहिँ सदस्य सचिवले छोड्नु भएको छैन होइन। अब उहाँलाई नियुक्त नै त्यसरी गरिएको छ, नियुक्ति गर्ने आफ्नै प्रक्रिया छ, छोड्ने आफ्नै प्रक्रिया छ होइन। त त्यस कारणले यो के हुन्छ भन्दाखेरि यो राजनीतिक चाहिँ सत्ता परिवर्तन हुने बित्तिकै, सरकार परिवर्तन हुने बित्तिकै या मन्त्री परिवर्तन हुने बित्तिकै सचिवहरू परिवर्तन हुनैपर्छ भन्ने जरुरी पनि छैन। तर जहाँसम्म पोलिटिक्सको कुरा आउँछ त्यहाँ गभर्न पोलिटिक्सले गरिराखेको हुन्छ, त्यो कुरालाई मान्छेहरूले बुझ्नु जरुरी हुन्छ। अब जहाँसम्म मेरो कुरा छ, मेरो पर्सनल कुरा छ, जोसुकै सदस्य सचिव भए पनि म चलाउन सक्छु भन्ने मलाई लाग्छ। तर राजनीतिले चाहिँ त्यसो नभन्न पनि सक्छ। तर अहिलेको जुन चुनौती छ यो चुनौतीमा सबैलाई मिलाएर लानुपर्ने स्थिति पनि छ होइन। मेरो चाहिँ पार्टीका साथीहरूलाई, मेरो पार्टीका कार्यकर्ताहरूलाई, मेरो नेपाल खेलकुद महासङ्घ नै वास्तवमा नेपालको खेलकुद क्षेत्रमा नीति विधि र संरचनाको बारेमा सशक्त ढङ्गले वकालत गरिआएको सङ्गठन हो र त्यसलाई तालमेल मिलाएर लानुपर्छ भनेर वकालत गरिरहेको सङ्गठन हो। नेपाली खेलकुदलाई विकास गर्नको निम्ति खेलकुद खेलाडी संरक्षण, पूर्वाधार निर्माण, त्यसपछि विधि व्यवस्थापन र चाहिँ बजेट पनि चाहिँ दुगुना गरेर अथवा चाहिँ 1% बजेटको माग गर्दै आएको संस्था मेरो महासङ्घ हो। त त्यो महासङ्घले नेतृत्व आकाङ्क्षा राख्नु स्वाभाविक हुन्छ। यसलाई मैले मिलाएर लानुपर्छ, तालमेल मिलाएर लानुपर्छ, सम्भवतः मैले मिलाएर लान्छु। त्यसको सङ्केत के हो? तपाईँ अर्को नियुक्त गर्नुहुन्छ अथवा मिलाएर लान्छु भने उहाँलाई नै मिलाएर लानुहुन्छ? होइन, यसलाई व्यवस्थित गरेर गइन्छ। त्यस कारणले त्यो अर्को आउन पनि सक्छ। विधिले के भन्छ, व्यवस्थापनले के भन्छ, प्रयत्न चाहिँ अर्को ल्याउने हुनेछ, आफ्नै पार्टीको स्वाभाविक हुन्छ। खैर, यसलाई मिलाउनु होला। अर्को विवादको कुरा चाहिँ ओलम्पिक कमिटीको विवाद छ। अब ओलम्पिक विवाद पनि छ देशमा हेर्नुहोस् है। यसले नेपाली खेलकुदलाई अप्ठ्यारो पनि पारेको छ, कहिलेकाहीँ त धेरै ठुलो नोक्सानी पनि बेहोरेको छ, कहिलेकाहीँ त राष्ट्रिय बेइज्जती पनि भएको छ। यो कुरा चाहिँ वास्तवमा नेपाली खेलकुदको विकासको पक्षमा छैन। यसलाई समाधान गर्नको निम्ति तपाईँको ठम्याइमा किन भइरहेको छ यो ओलम्पिक कमिटीमा जुन किसिमको विवाद भएको छ? यो के, यसको पछाडिको कारण चाहिँ के पाउनुभयो? हेर्नुहोस्, यो कस्तो भन्दाखेरि कतिपयको चाहिँ नि सत्ता लिप्सा प्रवृत्ति हो, कतिपयको तपाईँको चाहिँ विधि प्रक्रिया नमान्ने कुरा हो र कतिपयले चाहिँ ओलम्पिकलाई बुझ्न नसके हो। यो तीनटा कुरा छ। बुझाइमा कमी पनि छ, सत्ता लिप्सा पनि छ होइन, यो चाहिँ नि अप्ठ्यारो पार्ने प्रवृत्ति पनि छ। यो तीनटा कुराले काम गरेको छ। र रियलमा ओलम्पिकलाई राम्रोसँग बुझ्ने, खेलकुद मैत्री आफूलाई बनाउने होइन र विधि र प्रक्रियालाई चाहिँ नि मानिदिने हो भने यो समस्या हल हुन्छ। तर त्यो प्रवृत्ति अहिले देखिया छैन र जहाँसम्म म आइसकेपछि चाहिँ अब यो विवाद घट्छ भन्ने मान्छेहरूलाई लागिराखेको छ, समाधान हुन्छ भन्ने मान्छेहरूलाई लागिराखेको छ। र म पनि ओलम्पिकसँग विवादसँग सम्बन्धित पक्षहरूसँग सम्पर्कमा छु, सबैसँग कुराकानी गरिराखेको छु र वास्तवमा यसलाई अब चाँडै चाहिँ समाप्त गरेर जानुपर्छ र ओलम्पिकको प्रवेश, नेपाली खेलाडीहरूको ओलम्पिक प्रवेशलाई निर्वाध बनाउनुपर्छ। कसैको चाहिँ नि यो भाँजो हाल्ने र छिर्के हाल्ने विषय बनाउनु हुँदैन भन्ने कुरामा म दृढ छु। अर्को एउटा यस्तै विवाद, यद्यपि त्यो निर्वाचित भनिन्छ तर के भनेदेखि लगातार जस्तो फुटबलको कुरा जुन गरिराखिएको छ नि, फुटबलमा नेतृत्व लगातार एउटै नेतृत्व चलिरहेको छ। यो अझ वंश परम्परामा जाने हो कि भन्ने खालको कुराहरू पनि छ। यसलाई कसरी हेर्नु भएको छ तपाईँ? हेर्नुहोस्, यो कस्तो छ भने नि खेलकुदका कतिपय संरचनाहरूको चाहिँ आफ्नै किसिमको वैधानिक व्यवस्था छ। फुटबलले पनि आफ्नो किसिमको एउटा वैधानिक व्यवस्था गरेको छ। त्यो वैधानिक व्यवस्था चाहिँ नि तपाईँको फिफा र चाहिँ नि यो के भन्छ एसियाली फुटबल एएफसीले चाहिँ नि कन्ट्रोल गर्ने गरेर देखिन्छ। र अब नेपाल राष्ट्रिय खेलकुद परिषदमा तिनीहरू दर्ता छन्, तिनीहरूले तल आफ्नो संरचना त्यही ढङ्गले व्यवस्थित गरेका छन्। त्यसलाई अरू कसैले तुरुन्तै चाहेर चेन्ज हुने परिस्थिति पनि छैन। त्यो वैधानिक व्यवस्थालाई च्यालेन्ज गरेर एकैचोटि कोही नयाँ आउने पोजिसन पनि बनाएको छैन। अब यो पहिले म चाहिँ रेड क्रस हेर्थेँ क्या, निश्चित मान्छेले समात्थे, कब्जा गर्थे, सदस्यता कसैलाई दिँदैन्थे, अनि निर्वाचन पनि महिना 2 वर्षमा निर्वाचन गरिरहन्थे, भोटर पनि त्यही नै हुन्थे, कुनै नयाँ भोटर आउँदैन थिए, अनि नेतृत्व सधैँ एउटै भइरहन्थ्यो। त्यस्तै खालको प्रवृत्ति हो, सङ्गठन कब्जा गर्ने प्रवृत्ति पनि छ। र अब कब्जा गरे पनि खेलकुदको विकासको पक्षमा राम्रो रिजल्ट ल्याउने, नतिजा ल्याउने काम गर्दै त राम्रै हुन्थ्यो। तर कब्जा मात्रै गर्ने, नतिजा चाहिँ नआउने भयो भने त्यसले चाहिँ खेलकुदको विकास गर्दैन। अब जहाँसम्म फुटबलको कुरा छ, अघि तपाईँले प्रसङ्ग उठाउनुभयो, फुटबलको स्तर बढ्न सकेन।
हो। प्रतिस्पर्धी क्षमता बढ्न सकेन। कुनै जमानामा नेपाली फुटबल दक्षिण एसियामा निकै राम्रो फुटबल टिमको रूपमा स्तरीय टिमको रूपमा गनिन्थ्यो। अहिले हामी दक्षिण एसियामा अन्तिम भुटानभन्दा माथि मात्रै छौँ। यसले के देखाउँछ भन्दा हाम्रो संरचनात्मक चाहिँ यो स्थिरताले अखिल नेपाल फुटबल सङ्घको स्थिरताले प्रगति गरेको चाहिँ देखाएको छैन। प्रगति गर्नुपर्छ, नतिजा राम्रो ल्याउनुपर्छ स्थिरताले। तर स्थिरताले नतिजा राम्रो ल्याएन। यसबाट के बुझ्नुपर्छ भने नेतृत्व परिवर्तन पनि आवश्यक छ भन्ने कुरा बुझ्नुपर्छ। तपाईँको ठम्याइ त्यस्तो छ। अर्को क्यानको कुरा गर्दाखेरि क्रिकेट एसोसिएसन जुन छ त्यसको कुरा गर्दाखेरि आजको प्रशिक्षक पुबुदु दशनायकको जुन चाहिँ टिप्पणी थियो कि तपाईँ कन्ट्र्याक्ट सकिँदैछ, अब रिन्यू गर्नुहुन्छ वा गर्नुहुन्न भन्दाखेरि क्यानलाई सुधार गरियो भने म अगाडि बढ्छु, नभए गर्दिनँ भन्नुको तात्पर्य त्यहाँ समस्याहरू छन्। निश्चित रूपमा यसलाई समाधान गर्न तपाईँको ठम्याइले के देख्छ र यसलाई कसरी समाधान गर्न सकिन्छ? क्यानभित्र चाहिँ म पसिया छैन। हेर्नुहोस् है, मैले चाहिँ नि क्यानलाई चाहिँ नि क्रिकेट नेपाली क्रिकेटको चाहिँ अगुवाको रूपमा चाहिँ बुझेको हुँ। त्यहाँभित्रका समस्या मैले त्यति राम्रो बुझ्न सकेको छैन। त्यहाँभित्रका साथीहरूसँग मेरो त्यति चाहिँ नजिकको चाहिँ घनिष्ठ सम्बन्ध पनि बहुत कम साथीहरू छ। चिन्न त म धेरैलाई चिन्छु र मैले त्यहाँभित्रका समस्या बुझ्न सकेको छैन। अब निश्चित रूपमा हाम्रो चाहिँ नि नेपाली कोच दशानाइके पबुतु दशानाइके उहाँले नेपाली क्रिकेटलाई निकै राम्रो योगदान गर्नुभएको छ। उहाँको भूमिका अहिलेको विजयको निम्ति धेरै सराहनीय छ र त्यसको जस उहाँलाई पनि धेरै जान्छ। त्यसकारण उहाँले जुन विचार व्यक्त गर्नुभयो भने निश्चित रूपमा त्यहाँ केही प्रब्लम होला। अब त्यसलाई चाहिँ नि नेपालको खेलकुद मन्त्रीको रूपमा मैले बुझ्ने प्रयास चाहिँ गर्छु, त्यसका समाधानका उपायहरू खोज्ने प्रयास गर्छु। सम्भवतः अब क्रिकेटमा पनि केही हस्तक्षेपकारी भूमिका भए भन्ने चर्चा केही समय सुनिएका हुन्। त्यो कुरालाई उहाँले इङ्गित गर्नुभएको हो कि या अन्यथा कुनै केही समस्या उब्जियो कि नयाँ केही ताजा तरोड केही चाहिँ नि डिस्टर्बेन्सको अन्तर्विरोधको जन्मियो कि त्यो मैले त्यति बुझ्न सकेको छैन। तर क्यान चाहिँ अब सुदृढ हुनु जरुरी छ। क्यान अब चुस्त दुरुस्त हुनु जरुरी छ। क्यानले अब नेपाली क्रिकेटलाई लिडरसिप गर्नै पर्छ कि नत्र भने हाम्रो फेरि चाहिँ यो फुटबलको स्तर खस्किया जस्तै क्रिकेटको पनि स्तर खस्क्यो भने हामीले संरक्षण कसलाई गर्ने, त्यो समस्या आउँछ। तर क्यानले चाहिँ अब क्रिकेटको स्तर चाहिँ तल खस्न दिनुहुन्न। सरकार चाहिँ त्यसको पक्षमा छ। स्तर बढाउनको निम्ति हर तरहले आफ्नो भूमिका निभाउन सरकार तयार छ। क्यानले पनि आफूलाई तयार गर्नुपर्छ। जस्तो अब करिब अन्त्यतिर आइरहँदाखेरि यो एउटा खुसीको माहौल छ, खुसीको अवसर छ र यो अवसरले चुनौतीहरूलाई पनि उजागर गरिदिन्छ। अब यतिखेर तपाईँको चुनौती भनेको अब आउने बजेटमा चाहिँ कम्तीमा पनि तपाईँकै भनाइलाई मान्यो भने 1% बजेट खेलकुदका निम्ति छुट्याउन लगाउने तपाईँको प्रयत्न हुनेछ होइन? अब नेपालको खेलकुदमा सम्भावना रहेका क्षेत्रहरू पनि तपाईँले अहिले केही बुँदाहरूमा भन्नुभयो होइन? यसका निम्ति त्यो बजेट र त्यो सँगसँगै यी खेलका क्षेत्रहरूलाई अगाडि बढाउने तपाईँको स्पष्ट योजनाहरू बताइदिनुहोस् करिब अन्त्यमा आइरहँदा। अब मैले चाहिँ के भनेको छु भन्दाखेरि अब बजेट पहिलो कुरा त नीतिको कुरा, नीति रिभ्यू गर्ने कुरा, त्यसअनुसार विधि बनाउने कुरा, त्यसमा म लागेकै छु। त्यो हामी आन्तरिक कुरा हो र तपाईँहरू यसमा हामी बृहत बहस गराउँछौँ, छलफल गराउँछौँ, त्यो छ। दोस्रो पूर्वाधारको कुरा, तेस्रो खेलाडी संरक्षणको कुरा अथवा खेलाडीहरूलाई म खेलकुदबाटै अगाडि बढ्न सक्छु भन्ने आत्मविश्वास दिलाउने कुरा, पैदा गर्ने कुरा, तिनीहरूको स्तर वृद्धि गर्नको निम्ति तालिम ट्रेनिङ आदि इत्यादि गर्ने कुरा, यी खेलकुदसँग गाँसिएर जाने कुरा र यी सबै कुरा पूर्वाधारसँग गाँसिएका छन्। यो खेलाडी संरक्षणदेखि लिएर पूर्वाधार सम्बन्धको कुरा बजेटसँग गाँसिएको छ। यो सबै कुरालाई मिलाएर व्यवस्थित गर्नको निम्ति ठोस अभिव्यक्ति हुने ठाउँ मैले अघि भने कि हामीले जे कुरा नीति कार्यक्रममा समावेश गरायौँ त्यसलाई बजेटले सम्बोधन गर्नुपर्छ। बजेटले सम्बोधन नगरिकन त्यो वास्तव व्यवहारमा जाँदैन। त्यसैले बजेटले सम्बोधन गराउने अब मेरो पहिलो प्राथमिकता हुन्छ र अब बजेट 1% मैले भनेको छु, 1% राज्यले दिन्छ दिँदैन त मलाई थाहा छैन। तर यी विषयहरू जे हामीले उठाएका छौँ त्यसलाई सम्बोधन गराउनको निम्ति मैले नीतिगत रूपमा चाहिँ सहमत गराएको छु र व्यवहारमा पनि उहाँहरू पोजिटिभ हुनुहुन्छ। प्रधानमन्त्रीसँग मेरो कुरा भएको छ, अर्थमन्त्रीसँग कुरा भएको छ, अरू मन्त्रीहरूसँग कुरा भएको छ। अहिले वास्तवमा देशमा एउटा खेलको माहौल बनाएको छ, खुसीको माहौल छ। यो खुसीको माहौलमा खेलकुद मैत्री वातावरण बनाएर खेलकुदमा चाहिँ नि नीति विधि र बजेटमा सबैको ध्यान केन्द्रित गर्न हामी सफल भएका छौँ। यसले निश्चित रूपमा मैले सोचेअनुसारको खेलाडी संरक्षण आयोजना, पूर्वाधार संरक्षण र जन विकास आयोजना सँगसँगै गएर नीति विधिलाई पनि खेलकुद मैत्री बनाउने
भन्ने कुरामा हामी सक्सेस हुन्छौँ भन्ने मलाई विश्वास छ र त्यसका निम्ति बजेटरी सपोर्टको निम्ति पनि हामी प्रयास गरिरहेका छौँ। संसदमा पनि अहिले आवाज उठिरहेका छ, सबै युवा सांसदहरू खेलकुदमा बजेट बढाऊ, यी पूर्वाधार बनाऊ, देशको विकासमा चाहिँ खेलकुदको यो भूमिका छ, यसलाई नजरअन्दाज नगर, यसलाई बाइपास नगर भन्ने कुरा चाहिँ अहिले संसदमा पनि जोरदार ढङ्गले उठिरहेको छ। यो हाम्रो निम्ति अवसर हो, यसलाई उपयोग गर्न हामी तयार छौँ। हस्, यहाँले समय दिनु, यहाँलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद, तपाईँहरूले पनि समय दिनुभयो। वास्तवमा न्युज 24 नेपाली खेलकुदको विकासको निम्ति सहायक प्रचार माध्यम हो, यसले चाहिँ खेलकुदलाई सधैँ सघाइरहोस्। दर्शकहरू, उत्तरदायित्वको निर्धारित समय सकिएको छ। जसरी अहिले पछिल्लो समय क्रिकेटमा पाइएको सफलता र त्यो सफलतापछि सहयोग गर्ने धेरै हातहरू पनि आइरहेका छन्, त्यो सहयोग गर्ने क्रम कुनै यज्ञ अथवा यस्तै आदिमा दिइने चन्दा जस्तो नबनोस्। यसबाट एउटा ठोस कुरा आउन सकोस्, सहयोगका नाममा खालि केही रकम मात्र होइन, पूर्वाधार विकासमा पनि सम्पूर्ण रूपमा सहयोग हुन सकोस्। निजी क्षेत्र र सरकारी निकायहरूको एकताबाट, उनीहरूको सहकार्यबाट देशमा खेलकुदको विकास र आज हामी केन्द्रित रहेको क्रिकेटको विकासमा एउटा भए पनि पाइला अगाडि थप्न सकियोस्। नेपाली नेपाल भनेर सबैका ठाउँमा भन्न सकियोस् र गौरव गर्ने वातावरण बनिरहोस्। यही कामना गर्दै आजको उत्तरदायित्वबाट बिदा माग्छौँ। नमस्ते।